नमस्कार, यहाँलाई स्वागत छ। मेरो आवाज सुनिरहनु भएको छ। मेरो नाम सबिना कार्की। इनकेस पहिलोपल्ट आउँदै हुनुहुन्छ भने यहाँलाई स्वागतम। तपाईँको लागि भनेर म प्रत्येक दिन जसो उपयोगी खालका सामग्री अपलोड गरिरहेकी हुन्छु। यहाँबाट तपाईँले आफ्नोलाई केही न केही लिएर जान सक्नुहुन्छ। त्यसैले सब्सक्राइब गर्नुभएको छैन भने डु सब्सक्राइब। होइन, नियमित सुन्नुहुन्छ अथवा अकलझकल सुनिरहनु भएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद छ। सोसियल मिडिया, फेसबुक, ट्विटर, इन्स्टा, टिकटक, जहीँ तहीँ हामी अवश्य भेट्न सक्छौँ। आज धोकाको बारे कुराकानी गरौँ। एउटा यस्तो विषय जुन असाध्यै बढी श्रोताले रिक्वेस्ट गर्नुभएको हो, यो विषयमा बोलिदिन पर्यो, यो विषयमा सामग्री राखिदिन पर्यो भनेर। सो आज मायामा धोका, आखिर किन धोका हुन्छ त? धोका पाइसकेपछि वा धोका दिइसकेपछि के गर्ने? आज म यही विषयमा पुरा चर्चा गरिरहेकी छु। तपाईँ आँखा बन्द गरेर पुरै सामग्री सुन्न सक्नुहुन्छ। कसैलाई धोका दिनुभयो वा कसैबाट धोका पाउनुभयो, यो सामग्री तपाईँकै लागि हो। सो सुन्नुहोस् है त, म सुरु गर्छु। धोका, अरूलाई धोका दिने काम कसैले पनि गर्न सक्छ, पुरुष वा महिला। व्यक्तिहरूको जिन्दगीमा यस्तो समय आउँछ जब एकले आफ्नो पार्टनरलाई पुरै छल कपट गरेर, उसले यहाँ नभनिकन झुक्काएर उसले बाहिर अर्को कुनै सम्बन्ध बनाइसकेको हुन्छ, उसलाई थाहै हुँदैन। त्यो धोका दिने व्यक्तिले पनि कहिलेकाहीँ यो गाउँको बाटो म जान्न भन्दा भन्दै त्यो गाउँ पुगिसकेपछि मात्रै उसलाई झल्यास्सो हुन्छ, ओहो हामी त धेरै टाढा आइसक्यौँ भनेर। कति व्यवस्थामा त्यस्तो हुन्छ, कति व्यवस्थामा मान्छे जानी जानी नै त्यो बाटोमा जान्छ। मायामा धोका किन हुन्छ? कारणहरू खोतल्ने हो भनेदेखि धेरै कारण हुन्छ। जस्तै त्यहाँ शारीरिक सन्तुष्टिको कुरा आउँछ। मानौ उसमा असाध्य त्यसको बढी चाह छ, उसलाई त्यसमा सन्तुष्ट हुनको लागि धेरै नै चाह छ। अथवा दुईजना बिचमा खाली झगडा हुन्छ, हिंसा हुन्छ, तनाव छ, अथवा बिहा जबरजस्ती गरिएको छ वा जबरजस्ती सम्बन्धमा गाँसिएको छ। सो तपाईँलाई लाग्छ कि तपाईँको पार्टनरले तपाईँलाई चिट गरिरहेको छ भनेदेखि त्यसको पछाडिको कारणहरू अझ म डिटेलमा जान चाहन्छु। आउनुहोस् हामी एकपछि अर्को गर्दै डिटेलमा जाउँ। आखिर धोका किन दिन्छ त मान्छेले? सो तपाईँले धोका दिनुभएको छ भने यीमध्ये कुन कारणहरू, राम्रोसँग सुन्नुहोस् है। र धोका पाउनुभएको छ भने तपाईँलाई पनि सायद कुनै कारण यहाँ मिल्न सक्छ। नम्बर एक, धोका हुने कारण नम्बर एक भनेको त्यो जसले धोका दियो नि त्यो व्यक्तिको व्यक्तित्व। जस्तै सुरुमै जब सम्बन्धमा तपाईँ गाँसिनु भएको हुन्छ तब ऊ कत्तिको झुट बोल्ने खालको छ, कत्तिको धोकेबाज छ, कत्तिको इमान्दार छ, त्यो कुराहरू असाध्यै राम्रोसँग आफूले जाँच्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यसैले त समयमै तपाईँ बुद्धि पुर्याउनुहोस् वा समय लिएरै सम्बन्धमा गाँसिनुहोस् ताकि पछि गएर पछितो नहोस् भनेर भनिन्छ नि, होइन? सो इनकेस उसले अरूलाई कतिको धोका दिएको तपाईँले देख्नुभएको छ भन्नुहोस् त, आफ्नो काममै पनि हुनसक्छ ह्या यस्तो धोका त दिइरहन्छु भन्ने खालको उसको मानसिकता छ कि उसको व्यक्तित्व छ कि हो। प्रायः जसको व्यक्तित्व त्यस्तो हुन्छ उनीहरूले तपाईँलाई पनि मायामा धोका दिने सम्भावना बढी हुन्छ। अर्को चाहिँ यहाँ जेन्डरको कारण पनि रहेछ है धोका दिने चाहिँ। जस्तै जेन्डरको हकमा कुरा गर्दाखेरि महिलाको तुलनामा पुरुषहरूले बढी धोका दिने अधिक सम्भावना हुन्छ, किनभने पुरुषमा टेस्टोस्टेरोन हर्मोन हुन्छ जसले चाहिँ शारीरिक सम्बन्ध बनाउने इच्छा प्रबल बनाउँछ। सो त्यो कुराले पनि जेन्डरको हकमा पनि त्यस्तो देखियो। अर्को भनेको मान्छेको व्यक्तिगत कारण हुन्छ कि, जस्तै माथि व्यक्तित्वको मैले कुरा गरिसकेँ, तर व्यक्तित्व भन्नाले एकपटक को धोकेबाज अनि सधैँको धोकेबाज भनेको जस्तै ऊ आफू एक व्यक्ति छ र उसका विभिन्न व्यक्तिगत त्यहाँ कारणहरू छन्, उसका निजी कारणहरू छन्। त्यो निजी कारण उसले आफैले मात्रै परिभाषित गर्न सक्छ कि, मान्छेले कुनै पनि कुरालाई बहाना बनाउँछ, त्यो विषयमा अनेकन कारणहरू निकाल्छ। सो ऊ पनि त्यस्तो व्यक्ति हो, उसको एउटा जिन्दगी जुन जेलिएको छ त्यहाँभित्र उसले धेरै कारणहरू देखाउँछ र व्यक्तिगत कारणले गर्दाखेरि नै उसले धोका दिन्छ। अर्को आउँछ परिस्थितिहरू। अब यो मुख्य कुरा,
परिस्थितिको कारण पनि कहिलेकाहीँ कस्ता कस्ता अपत्यारिला व्यक्तिहरूले पनि मायामा धोका दिएको हामीले सुनेका छौँ। जस्तै कहिलेकाहीँ के हुनसक्छ, दुईजना बिचमा फाँटो आएको हुनसक्छ, दुईजना साथ नभएको धेरै भइसकेको हुन्छ, कहिलेकाहीँ जबमा पनि कोही अर्को व्यक्ति अत्यन्तै आकर्षक व्यक्ति आएको हुनसक्छ, कहिलेकाहीँ इन्टरनेटको माध्यमबाट नै दुईजना कनेक्ट भएका हुनसक्छन्। अझ विशेष गरेर सहरी इलाकामा बस्दाखेरि हामी मोडर्न लाइफस्टाइल भनेर भन्छौँ, एकदम एक्स्ट्रा म्यारिटल अफेयर्स वा चिटिङ त्यो असाध्यै बढी देखिएको छ नि त, होइन? सो विशेष गरेर एक अर्काको परिस्थिति कस्तो छ, तपाईँ दुईजनामा तनाव मात्रै छ, झगडा मात्रै छ, एक अर्काले त्यो झगडा नसुल्झाएर तपाईँ तेस्रो व्यक्तिसँग नजिक हुनुहुन्छ, अथवा दुईजना बिचको शारीरिक निकटता झन्झन घट्दैछ, कुराकानी नै भइरहेको छैन, एक अर्का ऊ माइत मात्रै बसिरहेको तपाईँ यता एक्लै हुनुहुन्छ, होइन? आदि इत्यादि कुराहरू धेरै व्यक्तिहरूको परिस्थिति हुन्छ। स्वास्थ्यकै हकमा पनि त्यहाँ कुरा आउनसक्छ, स्वास्थ्यमा ऊ कमजोर हुँदैछ र अर्को पार्टनरलाई त्यो कमजोरी मन परेको छैन, उसले साथ दिनु त कहाँ हो, बरु आफ्नो मनोरञ्जन बरु उसले अन्य कतैतिर खोजिरहेको छ भने, यस्ता यस्ता कुराहरू हामीले आफ्नै पेरिफेरीमा पनि देखेका हुनसक्छौँ। कस्तो अपत्यारिलो अपत्यारिला जोडीहरू, जुन देख्दाखेरि एकदम आइकोनिक जोडीहरू, तिनीहरूले पनि किन त्यस्तो धोका भन्दाखेरि, हो यस्तै हो, परिस्थिति जब आउँछ तब त्यहाँ टेम्पटेसन हुन्छ, यस्तो के भन्छ मोहजाल हुन्छ जसमा मान्छे फस्छ, त्यही भएर पनि धेरैजना धोका गर्न अग्रसर हुन्छन्। अर्को कारण भनेको चाहिँ आफ्नो अन्य सम्बन्धहरूको कारणले के, जस्तै उसको सङ्गतै गलत छ अरूसँग, होइन? ऊ आफ्नो सम्बन्धमा सन्तोष उसलाई भएको छैन, अनि उसको शिक्षाको स्तर कस्तो छ आदि इत्यादि, ऊ कस्तो समाजमा बस्छ, त्यस्तो अन्य उसका सम्बन्धहरूले गर्दाखेरि अर्कोले के सुनाइदिन्छ, अर्कोले के भनिदिन्छ, अथवा अर्कोले कस्तो व्यवहार गरिदिन्छ, हो त्यस्तो त्यस्तो अन्य सम्बन्धले गर्दाखेरि पनि तपाईँको आफू दुईजनाको सम्बन्धलाई त्यसले असाध्यै नकारात्मक प्रभाव पार्छ र उसले अरूको कुरा सुनेर वा अरूतिर आकर्षक भएर पनि उसले धोका दिएको हुनसक्छ। अब यो कारणहरूको चर्चा त मैले गरेँ, अब पुरुष र महिलाको हकमा जब उनीहरूलाई धोका हुन्छ नि, धोकाले कस्तो प्रभाव पार्छ, आउनुहोस् त्यसको कुरा गरौँ। चिटिङ, कुनै पनि सम्बन्धले चिटिङ जब भोग्नुपर्ने हुन्छ, असाध्यै बढी त्यहाँ अप्ठ्याराहरू आउँछन्, परिस्थितिहरू। फेरि यता पुरुष र महिलालाई अलग अलग प्रभाव पर्ने रहेछ। जब पुरुषहरूलाई धोका हुन्छ नि, फर्स्टमा त इनकेस उनीहरू विवाहित हुनु भनेदेखि, ओहो हाम्रो त परिवार अब टुट्छ भन्ने डरले सताउन थाल्छ। अझ बच्चा बच्ची छन् भने त्यहाँ कस्टडी राइट्सको चिन्ता पनि हुन्छ, अनि आर्थिक रूपमा मजबुत छैनन् भनेदेखि डिभोर्सको पनि उनीहरूलाई चिन्ता हुन थाल्छ, यता पार्टनरसँग उनीहरू बस्न सकिरहेका हुँदैनन्। त्यस्तै अर्को भनेको, केटा मान्छेहरू आफ्नो त्यो इमोसनलाई लुकाउन सक्छन्, आफूलाई धोका भएपछि हत्तपत्त अरूसँग उनीहरू बाँड्दैनन्, बरु सबैसँग दूरी बनाउँछन्, एक्लो बस्छन्, अनि त आफ्नो काममा पनि ध्यान दिन सक्दैनन्। अझ कतिजना त एल्कोहलको सहारा लिन्छन्, चुरोट पिउने, अन्य नसातर्फ अग्रसर हुने, अनि आफ्नो घर नजाने आदि इत्यादि खालका प्रभावहरू पुरुषमा देखिन्छ जब उनीहरूलाई धोका हुन्छ। यता महिलाहरूको हकमा, अब एकचोटि विश्वास टुटिसकेपछि अन्य सम्बन्ध गाँस्न उनीहरूलाई असाध्यै डर लाग्छ, उनीहरू घरभित्रै बस्न सुरु गर्छन्, आफ्नो व्यक्तिगत उनीहरूको स्याहार सुसार हुन्छ नि त, पार्लर जाने, स्पा जाने, अथवा पढाइकै कुरा हुनसक्छ, आफ्नो बारेमा अन्य केयर गर्ने हुनसक्छ, त्यो के कुरामा पनि अब उनीहरूलाई रुचि नै लाग्दैन। अनि महिलाहरूले चाहिँ विशेष गरेर आफ्नो नजिकको साथी आफन्तलाई त्यो चिटिङको बारेमा सेयर गर्छन् र के गर्ने भनेर सर सल्लाह पनि लिन्छन्। र अझ कस्तोसम्म देखिएको छ भने, कतिले चाहिँ अब मलाई मेरो पार्टनरले चिट गर्यो भनिसकेपछि एकदम इक जस्तो राखेर रिभेन्ज बदला लिन्छु जस्तो राखेर अन्य कोही आफ्नो क्लोज्ड साथीसँग चाहिँ नजिक हुने, अनि सेक्सुअली बदला लिने, अथवा घरेलु हिंसाको त्यहाँ कुरा आउँछ,
यस्तो यस्तो प्रभाव देखिन्छ जब सम्बन्धमा धोका हुन्छ। अब म यस्ता सङ्केतको बारेमा कुरा गर्न चाहन्छु। तपाईँको पार्टनरले तपाईँलाई धोका दिइरहेको छ, यी सङ्केतहरू राम्रोसँग सुन्नुहोस्। र फेरि यी सङ्केतहरू एकदम एकैचोटि यसलाई हुन्छ नि एकदम वान बाई वान वर्ड बाई वर्ड नजानुहोस्, आफै पनि बुद्धि लगाउनुहोस् र एकदमै बुद्धिमत्तापूर्वक यी सङ्केतहरू सुन्नुहोस् र आफ्नो सम्बन्धमा छ कि छैन भनेर याद गर्नुहोस् है त। नम्बर एक, मायामा धोका दिने पार्टनरले असाध्यै बढी प्राइभेसीको माग गर्छन्। मतलब हरेक व्यक्तिलाई आफ्नो स्पेस मलाई चाहिन्छ, मलाई एकदम प्राइभेसी चाहिन्छ, मलाई एकछिन एक्लो हुन टाइम देऊ भन्नु त सामान्य हो। तर प्राय जसो उसले के भन्छ, मलाई एक्लो छोडिदेऊ न, म एकान्तमा रमाउन चाहन्छु, मलाई केही सोच्नु छ आदि इत्यादि। एकदम उसलाई एक्लो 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 बस्न मनपर्छ। नम्बर टू, उसले प्राय जसो एकदम यो डिफेन्स मेकानिजम भन्छ नि, थाहा छ तपाईँलाई, एकदम आफूलाई बचाउन खोज्छ कि हरेक कुरामा। जब मान्छेले गल्ती गरे हुन्छ, झुट बोले हुन्छ, अनि उसले के गर्छ, आफूले आफूलाई बचाउनको लागि ठुल्ठुलो स्वरमा कराइदिने, अनि त्यसपछि रिसाइदिने, अनि त्यसपछि त्यो लुकाउन के। सो त कहीँ तपाईँले समस्या देख्नुभयो र यस्तो कुनै विषयमा कुरा गर्नुभयो भनेदेखि उसको स्वर ठुलो, ऊ आफैले आफैलाई रक्षात्मक हुनको लागि भा, तपाईँलाई अचम्मै लाग्छ उसको टेक्निक त के हो यस्तो यो भनेर तपाईँ आफै पनि दुविधामा कहिलेकाहीँ पर्न सक्नुहुन्छ। अर्को सङ्केत भनेको तपाईँहरूको जुन एउटा नजिकको एउटा सर्कल हुन्छ नि त, परिवार साथीभाइको एकदम मिल्ने मिल्ने साथीहरू, त्यो बिस्तारै उसले चाहिँ डिस्कनेक्ट हुँदै जान्छ कि, किनभने उसले त गल्ती गरे हो। एक त उसले इन्जोय पनि गर्न छोड्छ, एक त मेरो यहाँ गल्ती पक्रिएला कि भनेर ऊ डराउनु पनि थाल्छ। त्यसैले पनि उसले तपाईँहरू दुईजना जुन एकदम निकट जुन सर्कलमा हुनुहुन्छ, त्यो सर्कलभन्दा बिस्तारै बिस्तारै टाढा बस्न थाल्छ, अथवा भेटौँ भन्दाखेरि पनि बाहना बनाउन थाल्छ, नभेटौँ म बिहाउँदिनँ भन्ने खालको कुरा। अर्को सङ्केत, तपाईँको पार्टनर भावनात्मक रूपबाट पनि तपाईँसँग दूर हुन थाल्छ। मतलब दुईजना बस्यो, कुराकानी गर्यो, हातमा हात राखेर आफ्ना मनका भावहरू सेयर गर्यो, अह छैन एकअर्कासँग वार्तालाप गर्ने, एकअर्काका मनका कुराहरू सुन्ने कति भयो नगरेको। अर्को सङ्केत भनेको तपाईँहरूको शारीरिक निकटता, शारीरिक सम्बन्धमा पनि निकै नै कमी आउन थाल्छ। फिजिकल इन्टिमेसी भनेको त कुनै पनि एउटा स्वस्थ सम्बन्धको सामान्य पाटो हो, तर जब उसको अन्य कतै मन भड्किसकेको हुन्छ, उसले धोका दिइसकेको हुन्छ, भावनात्मक रूपबाट त ऊ दूर भइ नै सक्यो, यता शारीरिक रूपमा पनि तपाईँसँग ऊ टाढिएको छ। अर्को सङ्केत हेर्नुहोस् कि उसको यो खर्चहरू नि एकदम अचम्म अचम्मको छ कि। मतलब पहिला त्यति धेरै खर्च गर्दैनथ्यो होला, बचतमा विश्वास गर्थ्यो होला, तर आजकल त यति खर्च भयो भने उस सेयर गर्न पनि चाहँदैन, अथवा एकदमै धेरै बिल्सहरू आइरहेको छ। तपाईँ बुझ्नै सक्नुहुन्न कि, अनि कति त उसले लुकाउन पनि खोजिरहेको हुन्छ आफ्नो खर्चहरू, के गरिरहेको छ यो मान्छेले भने जस्तो पनि हुन्छ। अर्को सङ्केत, तपाईँको पार्टनर फ्यासनमा एकदमै सचेत हुन थाल्छन्। अब राम्रो त देखिनै पर्यो, छिटिक्क त देखिनै पर्यो, अब होइन इनकेस पहिलादेखि नै फ्यासन कन्सियस हुनुहुन्छ भने चाहिँ फेरि यो सङ्केत मान्ने भएन होइन, तर वास्तै हुन्थेन पहिला, जे लाए पनि हुन्छ, आइरन नगरे पनि हुन्छ, जस्तो कलर पनि हुन्छ, ए जति पुरानो भए पनि चाहिँ केही मतलब थिएन, तर अहिले त अचानक परिवर्तन, एकदम यङ, एकदम प्रेजेन्टेबल देखिनको लागि त आमामामा अचम्म छ त। त्यस्तै अर्को भनेको, लगातार कामको बहाना बनाएर तपाईँसँग टाढा हुने कि। मतलब मेरो आज बिजनेस ट्रिप छ भन्यो, अथवा मेरो आज वर्कलोड एकदम बढी छ भन्यो, अनि ढिलो आयो, भेट्दा पनि नभेट्यो, त्यस्तो खालको। अब विवाहित हुनुहुन्छ भने चाहिँ घर पनि एकदम ढिलो आउने तपाईँले याद गर्नुहुन्छ कि, पहिला पहिला एकदम टाइममा आउने मान्छे, जिम्मेवारीहरू पुरा गर्ने मान्छे, एकअर्का मिलेर तपाईँहरू के प्लान गर्नुहुन्थ्यो ताकि दुईजना टाइम बिताउन सक्नुहोस् भनेर, तर अहिले त धेरै नै लेट आउनुहुन्छ, के भएको यस्तो तपाईँलाई लागिरहेको छ। अर्को भनेको, उहाँको व्यक्तिगत उपकरणहरू उहाँले एकदम लुकाउन खोज्नुहुन्छ वा टाढा राख्नुहुन्छ कि, जस्तै फोन कसैले छुनै नपाउने, अनि ल्यापटपहरू अथवा इमेल्सहरू, मेसेजेस, नोट्स, जे पनि कुरा हो एकदम मनै नपराउने कि। मैले माथि हुन त डिफेन्स मेकानिजमको कुरा गरिसकेँ होइन, तर तपाईँभित्रको एउटा अन्तर्ज्ञान, एउटा गट फिलिङ पनि छ कि यो मान्छेले एकदम लुकाउन खोजिरहेछ,
के हो देखाउँदै देखाउँदैन अथवा छुनै दिँदैन भने जस्तो तपाईँलाई लाग्न सक्छ। त्यो बाहेक अरू पनि ससाना सङ्केतहरू हुन सक्छन्, जस्तै तपाईँले एकदम अचम्मचम्मको चिजहरू भेट्नुहुन्छ होला, जस्तै केही लुगा भेट्नुहुन्छ अथवा केही नचाहिँदो कुराहरू भेट्नुहुन्छ, त्यस्तै कहीँ कुनै कलरको लिपस्टिकको रङ भेट्न सक्नुहुन्छ होला, अथवा कुनै पर्फ्युमको अर्कै खालको स्मेल तपाईँलाई त्यस्तो महसुस भइरहेको होला, त्यस्तै कुनै अननोन नम्बरबाट फोन आउँछ, मिस्ड कलहरू आउँछ, त्यस्तै तपाईँको पार्टनरको एकदम सिक्रेट खालको अकाउन्टहरू हुन्छ इन्स्टामा, फेसबुकमा, वाट्सएपमा, एकदम धेरै अनलाइन बसिरहने, लामो समयसम्म फोनमा व्यस्त रहिरहने, नयाँ नयाँ उपहारहरू किन्ने, अनि त्यसपछि यस्तो यस्तो गिफ्टहरू आउने, होइन तपाईँलाई आफूलाई अचम्म लाग्ने, अनि कहिलेकाहीँ त्यस्तै जिम जोइन गर्ने, डान्स क्लास जोइन गर्ने, जबकि पहिला त्यसमा कहिले रुचि नै थिएन। सो यस्ता यस्ता खालका सङ्केतहरू हुनसक्छ नै। यसो राम्रोसँग मैले माथि पनि भन्ने बुद्धिमत्तापूर्वक यी सङ्केतहरू यसो आफ्नोमा चेक गर्नुहोस् न, हुन पनि सक्छ नहुन पनि सक्छ, होइन। अब माथि हामीले धेरै कुराकानी गरिसक्यौँ, कारणको बारेमा कुराकानी गऱ्यौँ, प्रभाव के पर्छ पुरुष महिलामा कुराकानी गऱ्यौँ, अनि सङ्केतहरूको कुराकानी गरौँ। अब जब मायामा धोका हुन्छ नि, तब सम्बन्ध कसरी परिवर्तन हुन्छ, कस्ता कस्ता बदलावहरू देखिन थाल्छन्, आउनुहोस् त्यो कुरा गरौँ। एक त धोका भइसकेपछि भरोसा नै गर्न सकिन्न, विश्वासै गर्न सकिन्न, हरेक कुरामा शङ्का लाग्न थाल्छ, होइन। त्यसपछि अर्को कुरा चाहिँ तपाईँको फोकस नै पुरै बदलिन्छ कि, आफ्नो केयर गर्ने, तपाईँको करियर, तपाईँको साथी सङ्गति, तपाईँको बच्चा बच्ची, तपाईँको आफन्त सबै कुराहरू ब्याक सिटमा जान्छ। तपाईँ अचम्ममा पर्नुहुन्छ यो के भइरहेको छ भनेर, तपाईँको लाइफको फोकसै बदलिन्छ। त्यस्तै अघि पनि मैले कुरा गरेँ, तपाईँको विश्वास, हरेक कुरामा तपाईँको विश्वासमा त्यसले झट्का दिन्छ। कतिसम्म भने धोका भइसकेपछि मान्छेको आत्मसम्मानमा पनि एउटा झट्का लाग्छ, आफ्नै कन्फिडेन्समा पनि कन्फिडेन्स पनि हल्लिन्छ, यो कसरी सम्भव भयो, मेरै हकमा यो कसरी भयो त भनेर मान्छेलाई एकदम अचम्म लाग्छ। र अर्को एउटा पोजिटिभ पाटोको चाहिँ अब म कुरा गर्छु है। कतिपय अवस्थामा चाहिँ बदलाव, राम्ररी बदलाव आएको पनि मैले देखेको छु मेरो आफ्नै साथी सर्कलमा पनि। जब पार्टनरले चिटिङ गरिसक्छ, कहिलेकाहीँ चाहिँ सम्बन्ध वास्तवमै राम्रो पनि हुनसक्छ, सम्बन्धलाई त्यसले बचाउन पनि सक्छ, किनभने त्यो चिटिङपछि आफ्नो पार्टनरको महत्त्व थाहा हुन्छ, आफ्ना गल्तीहरू देखिन्छ, उसलाई ग्लानी हुन्छ, र ऊ पहिलाभन्दा पनि सम्बन्धमा अझ ज्यादा दुईको माया मजबुत हुन पनि सक्छ। सो यो केस हेरी हेरी हुन्छ, तपाईँको केस चाहिँ कुनमा पर्यो त्यो तपाईँलाई थाहा छँदैनछ। अब मायामा त धोका भयो, अब मानौ विश्वास कसरी अब पाउन सकिन्छ त, विश्वास फेरि फर्कन्छ त, विश्वास भरोसाको म कुरा गर्दैछु। त्यो के हुन त, एकचोटि सम्बन्ध टुटिसकेपछि त्यो फुटेको ऐना जस्तो हुन्छ, त्यसलाई सबै समेट्नुभन्दा त्यसलाई फालिदिनु नै राम्रो भनेर पनि भनिन्छ, तर सबै केसमा त्यो लागु नहुन पनि सक्छ। मैले माथि पनि एउटा उदाहरणको चर्चा गरि नै सकेँ, होइन। सो अब इन केस, अब तपाईँको चोइस हो है, सम्बन्ध म फुटेको ऐना हो, म यसलाई फालिदिन्छु, म अब अघि बढ्दिनँ भन्न पनि पाएँ, तर होइन, मसँग यति धेरै जिम्मेवारीहरू छन्, म यसलाई चटक्कै छोडेर हिँड्न पनि सक्दिनँ भने जस्तो लाग्छ भने, तपाईँ फेरि विश्वास त्यहाँ जगेर्ना गर्न चाहनुहुन्छ, जगाउन चाहनुहुन्छ भनेदेखि, नम्बर एक, आफूमा पहिला विश्वास राख्नुहोस् कि। मैले माथि सेल्फ कन्फिडेन्सै हल्लिन्छ भन्ने कुराकानी गरिहालेँ नि, तर होइन, पार्टनरले पनि माफी मागिसक्यो, अब म गर्दिनँ भने जस्तो लागिसक्यो, सम्बन्ध बचाउनु पर्छ भन्ने जस्तो लाग्यो भने, फर्स्टमा एकदमै कठिन कुरा हो यो, तर पनि आफूमा कन्फिडेन्स राखेर फेरि सेकेन्ड चान्स एक्चुली दिनुहोस्। विश्वासमै सब थोक अडेको छ वास्तवमा। जब आफैले आफूलाई विश्वास गरिन्न नि, तब के पनि कुरा ठिक हुन्न, तर जब गरिन्छ विश्वास, तब सबै कुराहरू ठिक हुन पनि सक्छ। नम्बर वान, आफूमा कन्फिडेन्स राख्नुहोस्, एभ्रिथिङ विल बी अल राइट भन्ने खालको एटिट्युड राख्नुहोस्। नम्बर टू, जब धोका भइसक्छ, तब वर्तमानमा बाँच्नुहोस् कि, भविष्य पनि नहेर्नुहोस्, होइन, विगत त सकिगयो। भविष्यको हकमा चाहिँ वर्तमान राम्रो भयो भने भविष्य पनि राम्रो भइ नै हाल्छ। त्यसैले सम्बन्धमा यो ट्रस्ट फ्याक्टरलाई पुनर्निर्माण गर्ने हो भनेदेखि, तपाईँ
राइट एट दिस मोमेन्ट, यो अहिलेको पलमा चाहिँ बाँच्नुहोस् कि उसले तपाईँलाई अहिले के भन्यो त, अहिलेसम्म त कहाँ छ त, अब एट दिस मोमेन्ट तपाईँलाई कस्तो फिल भइरहेको छ त, सो अहिले वर्तमान यो पलमा तपाईँ बाँच्नुहोस्। अर्को भनेको आफ्नो पार्टनरसँग कुराकानी चाहिँ जारी राख्नुहोस् कि, सम्बन्धमा हेल्दी कम्युनिकेसन एकदम महत्त्वपूर्ण छ, विशेष गरेर ट्रस्ट टुटिसकेपछि। जति नबोल्यो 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 न नौलो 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 भइदिई जान्छ, तर ल त फेरि विश्वास गरौँ भन्नुभएको छ भने हेल्दी कम्युनिकेसन गर्नुहोस्। एकअर्काका अपडेटहरू, एकअर्काका मनका कुराहरू, सुरुमा त्यो गर्न गाह्रो होला, तपाईँ बानी पर्छ कि बिस्तारै एकअर्कालाई मेसेज एक्सचेन्ज गर्दै जाने, बिस्तारै फोनमा कुराकानी गर्दै जाने, बिस्तारै सँगसँगै हुँदाखेरि अझ गफ गर्दै जाने। सो सुरु सुरुमा अप्ठ्यारो लागे तापनि माया त थियो नि सुरुमा, होइन, कति माया थियो, सम्बन्ध कसरी अघि बढाइएको थियो नि त, कस्ता कस्ता पलहरू बिताइएको छ नि त साथसाथमा, त्यही मान्छे त हो नि, होइन। सो त्यो कुरा सम्झेर पनि कम्युनिकेसन चाहिँ जारी राख्नुहोस्। र दुईजना चाहिँ एउटा टिम बन्नुहोस् कि टिम। कहिलेकाहीँ उसले बाटो बिरायो, उसले गल्ती गर्यो, उसले माफी माग्यो, उसलाई ग्लानी छ, अब चाहिँ टिम बनेर तपाईँले उसलाई पनि त्यहाँबाट उक्साउन प्रयास गर्नुहोस्। यदि ऊ साँच्चीकै आफूलाई गिल्टी महसुस गर्छ भनेदेखि दुईजना टिम बनेर अघि बढ्नुभयो भने, एकअर्काको साथलाई तपाईँले ध्यान केन्द्रित गर्नुभयो भने त्यो सम्भव अवश्य पनि छ। अब यो त धोका पाउनेको कुरा भयो, तर जसले धोका दिनुभएको छ, यदि तपाईँले कसैलाई धोका दिनुभएको छ मायामा भनेदेखि तपाईँ के गर्ने त, राम्रोसँग सुन्नुहोस्। फर्स्टमा तपाईँ सम्बन्ध राख्ने कि नराख्ने त्यसमा क्लियर हुनु पर्यो। अब मैले गल्ती गरेँ, म पुरानै सम्बन्धमा फर्किन्छु भन्ने हो कि होइन, पुरानो सम्बन्धलाई म बिट मार्छु नयाँ सुरु गर्छु भन्ने तपाईँको चोइस हो। गल्ती भयो, धेरै कुराहरूको नोक्सान भइसक्यो, तपाईँले धेरै हानि गरिसक्नुभयो, तपाईँले देख्नुहोस् नदेख्नुहोस्। सो अब के गर्ने, तपाईँ एउटा क्लियर चाहिँ हुनु पऱ्यो कि स्पष्ट, पानी जत्तिकै सफा तपाईँ, तपाईँको इन्टेन्सन तपाईँको हुनु पऱ्यो। सो होइन, अब म पुरानो साथी जो मेरो असली साथी हो उहीसँग फर्किन्छु जस्तो लागेको छ भने, फर्स्टमा आफ्नो पार्टनरसँग तपाईँ खुला रूपमा संवाद गर्नुहोस्, भन्नुहोस् उसलाई कुराहरू। माथि नै मैले कम्युनिकेसन, हेल्दी कम्युनिकेसनको कुराकानी गरिसकेँ। तपाईँ लुकाउने मात्रै नबोल्ने मात्रै त्यस्तो हुँदैन, तपाईँ आफ्नो मनको कुराहरू त्यो संवाद गर्नुहोस्, क्षमा माग्नुहोस् र आफ्नो बहाना बनाउने, उसले मलाई यस्तो फसाउन खोजी, मलाई मोहनी लगाइयो, अथवा तिमीले मलाई टाइम नदिएर भन्ने खालको कुरा गर्न पाइँदैन। गल्ती तपाईँले गरेको हो, गल्तीको जिम्मेवारी लिनै पर्छ। क्षमा माग्नुहोस्, मनबाट क्षमा माग्नुहोस्, एकचोटि माग्दा भएन भने हजार पटक क्षमा माग्नुहोस् र आफ्नो गल्तीको जिम्मेवारी तपाईँले लिनै पर्छ। अब तपाईँले आफ्नो पार्टनरलाई प्रमिस गर्नुहोस्, म यस्तो कहिले पनि अब दोहोऱ्याउन्न भनेर, र जुन प्रमिस गर्नुहुन्छ त्यो वाचालाई, त्यो वचन दिइसकेपछि अब कहिले पनि तोड्न पाउनुहुन्न। यति भन्दा भन्दै पनि तपाईँको पार्टनरले मलाई अझ पनि टाइम देऊ, मलाई प्राइभेट स्पेस देऊ भन्नुभएको छ भनेदेखि उहाँलाई जबरजस्ती पनि नगर्नुहोस्, अब उहाँको चोइस हो, तपाईँलाई माफी दिएर सम्बन्ध अघि बढाउने अथवा तपाईँलाई गुड बाई गरिदिने उहाँको चोइस हो। त्यसैले संवाद गर्नुहोस् खुलेर, क्षमा माग्नुहोस्, गल्तीको जिम्मेवारी लिनुहोस्, वाचा गर्नुहोस् र अब चोइस तिम्रै हो भनेर तपाईँले उसलाई चोइस दिनुपर्ने हुन्छ। र मैले यति भनिरहँदाखेरि पनि कति साथीलाई अझ पनि केही कुराहरू सुन्नै मलाई पुगेन जस्तो लाग्छ भनेदेखि म तपाईँलाई भन्छु ल केही कुराहरू। जसले धोका पाउनुभएको छ नि, तपाईँले यस्ता कुराहरू चाहिँ गर्नुहोस् है। जस्तै सहायताको लागि अरूको मद्दत लिन सक्नुहुन्छ, तपाईँ यति भन्दा पनि तपाईँ अझै कन्फ्युज्ड हुनुहुन्छ, दुविधामा हुनुहुन्छ भने तपाईँ आफ्नो आफन्तसँग कुराकानी गर्ने हो कि, अथवा हुन्छ नि आफ्नो परिवारसँग कुरा गर्ने हो कि, बेस्ट फ्रेन्डसँग कुरा गर्ने हो कि, अरूको मद्दत पनि लिन सक्नुहुन्छ, थेरापी पनि गर्न सक्नुहुन्छ है। थेरापी आजकल त प्रोफेसनल इभन नेपालकै हकमा पनि अनलाइनबाट पनि, अथवा तपाईँ गएर भेटेरै पनि थेरापीहरू गर्न सक्नुहुन्छ। थेरापी त्यसमा लजाउनु पर्ने के पनि कुरा छैन, थेरापीले धेरै सम्बन्धहरू सुमधुर भएका
गरिरहेका छन्। बरु कहाँ हुन्छ आफ्नो वरिपरि त्यो राम्रोसँग अनलाइनमा बुझ्नुहोस् र गएर थेरापी पनि प्लिज लिनुहोस्। त्यसले तपाईँलाई धेरै राम्रो गर्छ। आफ्नो कानुनी अधिकारको पनि एकचोटि जाँच गर्नुहोस् है। हुन त तपाईँले साथ रहने योजना बनाइसक्नु हो, त्यति भन्दा भन्दै पनि तपाईँको आफ्नो कानुनी अधिकार के हो त तपाईँले त्यो पनि बुझ्नुभयो भने तपाईँलाई धेरै हदसम्म त्यसले पनि घाउमा मलहम लगाउँछ। अर्को अघि नै मैले आफूमा कन्फिडेन्सको कुराकानी गरिसकेँ। यति हुँदाहुँदै पनि आफ्नो एउटा मनमा भावना छ, आफ्नो एउटा सोच विचार छ, त्यसमा तपाईँले विश्वास र भरोसा गर्नुहोस्। मैले कुराकानी गरेको थिएँ एउटा आफूभित्र एउटा गट फिलिङ भन्छ कि ब्रह्म, उसलाई सब थाहा हुन्छ। अरू कसैको कुरा सुन्ने, कुरा सबैको सुन्ने होइन, सरसल्लाह सबैको मान्ने, तर तपाईँभित्रको मान्छे, तपाईँभित्रको आत्मा भनौँ अझ, उसले के भन्छ अघि बढ भन्छ वा फुल स्टप गर भन्छ, त्यो आवाजलाई भले मसिनो आवाज हुन्छ तर त्यो निकै नै ठुलो आवाज हुन्छ, त्यसको महत्त्व त्यसलाई राम्रोसँग बुझ्नुहोस् र त्यही आवाजले जे भन्छ त्यही गर्नुहोस्। र आजकल त डिजिटल युग हो, नयाँ नयाँ साथीहरूसँग जोडिने अवसर मिल्छ, अनि त्यसपछि चिटिङ गर्छ मान्छेले वास्तविक जीवनमा। हामीलाई त मेरो साथीले त चिट गर्दैन जस्तो लाग्छ, अरूले मात्रै गर्छ चिट जस्तो लाग्छ, तर होइन रहेछ भन्ने कुरा पनि तपाईँलाई तपाईँ क्लियर भइसक्यो नि त होइन। त्यसैले तपाईँले आफ्नो पार्टनरको बारेमा पनि अब धेरै उसको वास्तविक कुराहरू थाहा पाइसक्नुभयो, उसका धेरै रूपहरू देखिसक्नुभयो। अब त्यो रूपसँग परिचित भइसकेपछि उसलाई तपाईँले कसरी अघि सोच्ने होइन, उसको बारेमा तपाईँले कस्तो रूप देख्नुभयो, तपाईँले कहिले कल्पना नगरेको रूप देख्नुभयो नि त होइन। त्यसैले अब त्यो रूप स्वीकार्ने नस्वीकार्ने अथवा त्यो रूपसँगको अब उसलाई उसको डिफेक्ट जुन देखियो नि त्योसँगको आगामी दिनमा के हुन्छ भन्ने सबै कुराहरू पनि ठन्डा मनले तपाईँले सोच्न आवश्यक छ। सो यति गर्नुभयो भनेदेखि हेर्नुहोस्, मायामा धोका गरिसकेपछि त साँच्चीकै व्यक्तिको जीवनै कहिलेकाहीँ तहस नहस हुनसक्छ, मान्छेको खुसी नै नष्ट हुनसक्छ, अनि अर्को एक व्यक्तिको कारणले तपाईँले पनि जीवनमा यस्तो अनुभवहरू भोग्नुपर्ने हुन्छ जुन तपाईँ आफ्नो कसैले पनि त्यस्तो भोगोस् भन्ने नै चाहनुहुन्न। तर त्यति भन्दा भन्दै पनि जिन्दगी हो, अकल्पनीय छ, तर आएका युद्धहरूलाई लड्नु त परि नै हाल्छ होइन। सो यति भनिसकेपछि मायामा धोका अन्तर्गत आज मैले धेरै कुराहरू गरेँ। म आशा गर्छु तपाईँलाई केही न केही यो पडकास्टले आइडिया दियो होला भनेर। कसैलाई पनि धोका चाहिँ नदिउँ है, चाहे त्यो मायाको हकमा होस् वा अन्य कुनै पनि सम्बन्धमा, किनकि जीवन सेलरोटी नभनौँ एउटा चक्र भनौँ न गोलो छ। तपाईँले जे दिनुहुन्छ फिर्तामा तपाईँले त्यही कुरा धेरै गुणा पाउनुहुन्छ। माया दिए माया पाउने हो, दान दक्षिणा गरे त्यही अनुसार आफूलाई फलिफाप हुने हो, र धोका दियो भने त झन् जिन्दगी आज तपाईँ खुसी हुनुहुन्छ होला, आज तपाईँलाई आहा मैले त उसलाई मूर्ख बनाएँ भने जस्तो हुन्छ होला, तर महामूर्ख त तपाईँ नै हो। सो आफ्नो जीवन आफ्नो कर्म ल है आफ्नो चोइस हो, राम्रोसँग अघि बढाउँ। अल द बेस्ट एन्ड थ्याङ्क यू फर लिसनिङ।